फुटबल अहिले विश्वको सबैभन्दा लोकप्रिय खेल हो। फुटबल खेल्न जति रमाइलो हुन्छ हेर्दा उत्ति नै मजा आउँछ। तर फुटबलको सुरुवात भने उत्ति रमाइलो वा सुन्दर छैन, निकै अराजक छ। फुटबलको अहिलेको नियमसङ्गत र व्यवस्थित रूपको सुरुवातका लागि त धेरै पछाडि फर्किनु पर्दैन। 19औं शताब्दीको मध्यतिर फुटबलले अहिलेको स्वरूप पाएको हो। सन् 1863 बेलायतमा निश्चित नियम बनाएर व्यावसायिक फुटबलको आधुनिक स्वरूपको सुरुवात भएको थियो। सन् 1863 अक्टोबरमा द फुटबल एसोसिएसनको गठनसँगै फुटबलले आधिकारिक रूपमा थुप्रै नियम पायो। गोल गरेपछि किक अफ हुने, हातले बल छुँदा फाउल हुने र अफसाइडको प्रारम्भिक नियम त्यही बेला बनाइएका थिए। अफसाइडको नियम भनेपछि संशोधन भएर अहिलेको परिष्कृत अवस्थामा आएको हो। यसैले बेलायतलाई फुटबल खेलको जन्मदाता भनिन्छ वा मानिन्छ। तर फुटबल 81 सन् 1863 बेलायतमा खेल्न सुरु भएको भने होइन, संस्थागत भएको मात्र हो। फुटबलको इतिहास मध्यकाल हुँदै प्राचीन कालसम्म पुग्छ। फुटबलले आजको अवस्थासम्म आउन निकै लामो यात्रा तय गरेको छ। प्राचीन कालमा खेलिने फुटबल भने अहिले जस्तो थिएन, त्यसलाई फुटबलको मौलिक स्वरूपसम्म चाहिँ भन्न सकिन्छ। डेभिड गोलभेटले आफ्नो किताब द बल इज राउन्डमा लेखेका छन्, प्राचीन कालमा बल खेल्ने चलन त थियो तर फुटबललाई आधुनिकताले जन्माएको हो। अहिलेको फुटबल र पुराना अराजक खेलहरू बीचको फरक मनन गर्न जरुरी छ। गोलो बललाई खुट्टाले हान्दैमा त्यो फुटबल हुँदैन, त्यो फुटबलकै आदिम स्वरूप भने पक्कै हो। समयसँगै विभिन्न युगमा कला तथा संस्कृतिका रूपमा बल खेल्ने अभ्यास निरन्तर चल्दै आएर नै आजको फुटबलको स्वरूपमा विकास हुन सम्भव भएको हो। फुटबलको प्रारम्भिक सुरुवातको जरो खोज्दै जाँदा प्राचीन चिनसम्म पुगिन्छ। 206 BC-देखि 220 चिनमा शासन गरेको हान वंशका पालामा त्यहाँ सुजु अथवा किक बल खेल एकदमै लोकप्रिय थियो। फिफाले पनि सुजुलाई वैज्ञानिक प्रमाण भएको फुटबलको सबैभन्दा पुरानो स्वरूप भनेर मान्यता दिएको छ। सुजु धेरै पक्षमा फुटबलसँग मिल्दोजुल्दो छ। पिचको दुवै भागमा बाँसको लट्ठीमा सिल्कको लामो टुक्रा बाँधेर राखिएको हुन्थ्यो। चराको प्वाँख र जनावरका रौले भरिएको छालालाई बललाई हानेर त्यो सिल्कको बीचमा भएको प्वालमा छिराउनु नै सो खेलको लक्ष्य थियो। त्यो धेरै हदसम्म फुटबलमा गोल गर्ने शैलीसँग मिल्न जान्छ। तर फुटबलको अन्य स्वरूप अभ्यासमा आइसक्दा पनि चीनमा सुजु खेलिन्थ्यो। 1368-1344 शासन गरेको मिङ वंशका पालामा मात्र सुजु खेल छाडियो वा खेल्न छाडियो। त्यसैले सुजु र फुटबल बीच आधारभूत समानता भए पनि सुजुले पछि गएर फुटबलको स्वरूप पाएको भने पक्कै होइन। सुजु पहिले सिपाहीहरूले खेल्ने खेल मात्र खेल्थे वा खेल हुन्थ्यो। बिस्तारै त्यो शासक र आम जनता बीच पनि चर्चित हुनै गयो वा हुने अवस्थामा अघि बढ्यो। त्यो चर्चा बढ्दै जुनुन बनेर चिनभर व्यापक भयो। व्यावसायिक टिम बनाएर हजारौं समर्थकका माझ प्रतिस्पर्धा नै हुन थाले। चीनमा सुजुका बारेमा एउटा कथा चर्चित छ। सियाङ चु नामका एक व्यक्तिलाई डाक्टरले सुजु नखेल्ने सुझाव दिएका थिए, तर उनले मन थाम्न सकेनन् र खेलिरहे। केही समयपछि हार्निया लागेर उनको मृत्यु भयो। त्यसैले कम्तीमा फुटबलप्रति अहिले सबैले मरिहत्ते गर्ने शैली भने सुजुबाटै सुरु भएको पुष्टि हुन्छ। तर गोल्डबेट भने फिफाले सुजुलाई फुटबलको प्रारम्भिक स्वरूपको मान्यता दिएको प्रति सन्तुष्ट छैनन्। उनी सुजुभन्दा मार्न ग्रुक चाहिँ फुटबलसँग नजिक भएको दावी गर्छन्। मार्न ग्रुक अस्ट्रेलियाका आदिवासीहरूले हजारौँ वर्षसम्म खेलेको या खेल्ने खेल थियो। यसमा पनि फुटबलमा जस्तै बलकै प्रयोग हुन्थ्यो। लामो समयसम्म खेलिएर पनि मार्न ग्रुक बिस्तारै लोप भयो, तर त्यसको अस्तित्व भने बाँकी छ।
जसले फुटबलको इतिहासीय पूर्वीय सभ्यतामा मात्र सीमित छैन भनेर पश्चिमीलाई पनि ल्याएर जोड्छ। तर दुवै खेल जुन भेगमा खेलिन्थे त्यही सीमित भए, अहिलेको फुटबल जस्तो विश्वव्यापी रूपमा फैलिन सकेनन्। दुवै खेलको वा खेल्ने शैली फुटबलसँग मिल्थ्यो भन्नेमा कुनै दुई मत छैन। दुवै खेलले फुटबलको विकासमा टेवा पुर्याएको पनि पक्कै हो। यद्यपि दुवै खेलसँग फुटबलको प्रचलन मैले चलाएको भनेर साबित गर्न यथेष्ट आधार छैनन्। तर घुमिफिरी फुटबल बेलायतमै गएर ठोकिन्छ। आधुनिक फुटबलको जग मात्र होइन, प्राचीन फुटबलको पनि जरो बेलायतसम्म पुगेको छ। जब रोमनले ब्रिटिस साम्राज्यमा हमला गरेर कब्जा गरे, उनीहरूले हर्पास्टुम पनि सँगै लिएर गएका थिए। युद्ध बाध्यता थियो, तर त्यसबीच पनि अहिंसात्मक हर्पास्टुम खेल्न रुचाउने केही रोमन थिए। पाँचौँ शताब्दीको सुरुवाततिर जब रोमनहरू बेलायत छाडेर फर्किए, त्यहाँ बलले खेलिने नयाँ खेल अस्तित्वमा आउँदै थियो। तर त्यो ढङ्गविहीन र अराजक खेल थियो। मध्यकालमा खेलिएको फुटबल कोलाहलपूर्ण थियो। एकदम भिडभाड, कतिजना खेलाडी हुने, कसरी खेल्ने, कसरी नखेल्ने, केही नियम थिएन। कहिलेकाहीँ सिँगै गाउँ एकैपल्ट सँगै खेलिरहेको पनि हुन्थ्यो। त्यही खेलको एउटा रूप स्रोभेस्टाइस फुटबल बेलायतमा 12 शताब्दीतिर निकै चर्चित थियो। सो खेलमा सुँगुरको मूत्र थैलीमा हावा भएर बल बनाइन्थ्यो र विपक्षी सहर वा गाउँको चर्चमा त्यो बल छिराउनु पर्थ्यो। त्यसैले निकै विध्वंस मचाउँथ्यो। बेलायतका धेरै राजाहरूले त त्यसलाई बन्द गर्ने अभ्यास नै चलाए। 1314 राजा एडवर्ड द्वितीयले सो खेलका सम्बन्धमा ठूलो बल खेल्दै भन्दै सहरमा खैला बैला मचाउने काम भइरहेको छ, यसले राक्षसी प्रवृत्तिलाई बढावा दिनुबाहेक केही गर्ने छैन भनेर प्रतिक्रिया दिएका थिए। एडवर्ड चौथोले त सन् 1477 गैर कानुनी भन्दै फुटबल खेलमा प्रतिबन्ध लगाएका थिए, तर त्यो राष्ट्रिय सुरक्षाको विषय थिएन, त्यसैले कसैले मानेनन्। समय बित्दै गयो, सन् 1863 आयो। फुटबलले नियम पायो, नियामक संस्था पनि पायो। त्यसपछि फुटबल अराजक रहेन, फुटबलका फ्यान मात्र अराजक थिए, अहिलेसम्म पनि छन्। अहिले इटालियन भाषामा क्यालिसियोको ठ्याक्कै अनुवाद फुटबल हुन्छ। फुटबलको सुरुवात गर्न क्यालिसियोको भूमिका उल्लेखनीय छ। त्यसैको कदर गर्दै इटालियन भाषामा क्यालिसियोको अर्थ फुटबल बनाइएको हो। तर क्यालिसियो आफैमा भने रोमनहरूको हर्पास्टुम खेलबाट प्रभावित थिए र हर्पाटुसम भने ग्रिकको या ग्रिकहरूको एपिस्काइरोप्स्टबाट प्रभावित थियो। तर यसबाट के पनि प्रष्ट देखिन्छ भने यी सबै खेलले कुनै न कुनै हिसाबमा आधुनिक फुटबलको विकासमा उल्लेखनीय टेवा पुर्याएका छन्। यसका साथै प्राचीन चीन र अस्ट्रेलियामा खेलिएका खेलले पनि फुटबलको विकासमा अप्रत्यक्ष भूमिका खेलेका छन्। युगौँदेखि साना ठुला विभिन्न सभ्यतामा फुटबलसँग मिल्दाजुल्दा धेरै खेल खेलिएका छन्। यी सबै खेलको समग्र इतिहासले फुटबललाई यति भव्य र समृद्ध बनाएको छ। त्यसैले गोल्ड बेटले भने जस्तै फुटबल आधुनिकताबाट जन्मिएको पक्कै होइन, तर फुटबल अराजकता र कोलाहलबाट पनि जन्मिएको हो। प्राचीन र मध्यकालीन युगमा अराजकता फुटबलको महत्त्वपूर्ण पाटो थियो। सभ्यता जस्तै फुटबल खेल्ने शैली र नियम पनि समयसँगै विकसित हुँदै फेरिँदै आजको सभ्य आधुनिक तथा क्लिष्ट स्वरूपमा आएको हो या आएको छ। नफेरिएको चिज केवल एउटै छ, फुटबल खेल्नुको रमाइलो र रोमाञ्चकता। आजको यो भिडियो हामीले विशेष गरी अनलाइनको पत्र शिलापत्रबाट साभार गरेको रहेकोले र साथै यस स्तम्भकार निर्माण झापालीलाई पनि विशेष धन्यवाद दिँदै हामीले आजको यस भिडियोलाई साभार गरेकोमा उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।